내가 할게. 어, 제발. 까불고 있어. Hey everyone, welcome back to GATHA, Age of Youth को final episode लिएर म हाजिर भइसकी. आज जंगीको काउन्सिलिङ लिने दिन हो. उनी आफ्नो कुरा गर्न छोडेर साथीहरूको कुरा काट्नमा नै व्यस्त छिन्. जियोनले भूत देख्न सक्ने कुरा अहिलेसम्म कसरी ठग्न सकेको. जियोन झुटारी मात्र होइन, एक नम्बरको ठग हो भनेर उनी काउन्सिलरसँग आफ्नो रिस पोख्छिन्. युन्जे पनि कम छैन, न त उनी ठुलो आवाजले बोल्छिन्, न त आफ्नो मनको कुरा व्यक्त नै गर्न सक्छिन्. इनाको त झन् के कुरा गर्नु, 24 वर्षको उमेरमा फेरि पढाइ सुरु गरेर होला त. आमा जेलमा र भाइको मृत्यु भए पनि मियोङ पहिलेको जस्तै गरी काममा जान्छिन् र पढाइ पनि गर्छिन्. यस्तो सिचुएसनमा पनि उनले कसरी नर्मल बिहेभ गर्न सकेको होला. मलाई त कहिलेकाहीँ मियोङ इमोसन नभएको रोबोट जस्तै लाग्छ. म भन्दा ती केटीहरूलाई काउन्सिलिङको आवश्यकता छ, म त उनीहरूको दाजुमा एकदमै नर्मल छु भनेर उनी मनमा लागेको सबै कुरा काउन्सिलरलाई बताउँछिन्. आफ्नो राज जियोनलाई बताएबाट युन्जे र जियोन एकअर्कासँग खुलेर कुरा गर्न सकिरहेका छैनन्. जियोन यसमा तिम्रो केही गल्ती छैन, म तिम्रो राज कसैलाई बताउँदिन भन्न चाहन्छन्, तर भन्न भने सक्दिनन्. युन्जेलाई लाग्छ कि आफूले स्याउ काट्न लागेको देखेर जियोन हत्याराले स्याउ खाँदैछ भनेर सोचिरहेको होला. अब चाँडै अटोप्सीको रिजल्ट आउनेछ, त्यसपछि म जेल जानेछु. त्यसैले जेल जानु अगाडि युन्जे आफूले पुरा गर्न चाहेका इच्छाहरूको लिस्ट बनाउँछिन् र भोलिपल्ट जुनसँग ड्रिङ्क गर्दै आफ्नो राज खोल्छिन्. तर जुन रक्सीले टिल भइसकेकोले ऊ युन्जेको कुरा केही बुझ्दैन. पढाइदेखि वाक्क भएकी इनालाई कलेज क्विट गरौँ जस्तो लागिरहेको छ. तर साथीहरूले के भन्लान् भन्ने डरले गर्दा उनी केही नआए पनि ट्राई गर्न भने छोड्दिनन्. यही दिनमा मियुङको भाइको फ्युनरल हुन्छ. सँगै ढोक गर्ने बेला कसैले अगाडि नै ढोक्छन् भने कसैले पछाडि. यो देखेर केटीहरूलाई हाँसो लाग्न थाल्छ. मियुङ पनि जसो तसो गरेर आफ्नो हाँसो कन्ट्रोल गर्छिन्. घर जाने बेला जियोन त्यो दिन तिम्रो आमाले त्यो काम नगरेको भए के तिमी त्यो काम गर्थ्यौ भनेर मियुङलाई प्रश्न गर्छिन्. मियुङ जवाफ दिँदै भन्छिन् कि सायद मेरो हातबाट पनि त्यही काम हुन्थ्यो होला. जुन दिनबाट तिमीले भूत देख्न सक्ने कुरा गर्यौ त्यो दिनबाट मलाई त्यो भूत भाइको हातमा हो जस्तो लाग्न थालेको थियो. कोमामा गएको मान्छे कस्तो फिल गर्छ, यदि भाइको ठाउँमा म भएको भए म त्यसरी बाँच्न चाहन्थे कि चाहँदैन थिएँ, यही कुरा सोचेर नै म त्यो डिसिजनमा पुगेको थिएँ. मियुङ जीवनलाई भूत देख्न सक्ने कुरा झुट बोलेकोमा थ्याङ्क यू भन्छिन्, किनकि यो सबै कुरा मियुङको दिमागमा नआएको भए अझै उनको भाइले कति वर्षसम्म तड्पिएर बाँच्नु पर्थ्यो होला. आज फ्युनरल एटेन्ड गर्न आमाले पनि जेलबाट अनुमति पाएको रहेछिन्. किन वकिलहरूसँग भेट्न नखोजेको भनेर र प्रश्न गर्दा आमा भन्छिन् कि म मैले गरेको पापको सजाय पाउन चाहन्छु, त्यसैले मेरो लागि वकिल खोज्ने काम नगर्नु. यदि गिल्टी नै फिल गर्ने भए किन त्यस्तो गरेको, कतै मैले त्यो काम गर्छ भनेर तपाईँले त्यस्तो गरेको त होइन भनेर मियुङ रिसाउँछिन्. आमा रुँदै भन्छिन् कि म पनि छोरालाई तडपाई तडपाई कहिलेसम्म राख्न सक्थेँ र अहिले उसको आत्माले शान्ति पाएकोमा म खुसी छु र छोरा गुमाए पनि मेरो मन शान्त भएकोमा गिल्टी पनि फिल गर्छु. यति भन्दै आमा छोराको फोटो समाएर रुन थाल्छिन्. जोहानलाई मियुङको भाइ बितेको कुरा थाहा नै थिएन, मलाई टाढाको मान्छे सोचेर पर्सनल कुरा सेयर नगरेको त होला नि भन्दै ऊ मियुङसँग रिसाउँछ. मियुङ अहिले म आफैलाई के गरिरहेछु भन्ने कुरा थाहा नै छैन, सही बाटोमा आउन मलाई केही समय देऊ भन्दै उनी जोहानलाई मनाउने कोसिस गर्छिन्. युन्जे अब अटोप्सीको रिजल्ट आउन 2 दिन मात्र बाँकी छ. त्योभन्दा अगाडि आमा र साथीहरूलाई मैले सबै कुरा भन्नुपर्छ भन्ने सोचमा डुबेकी छिन्. इना हाई स्कुलमै करियरबारे सोच्नुपर्ने, यो बुढेसकालमा बल्ल फ्युचरबारे सोच्दैछु भनेर दुखी हुन्छिन्. जियोन युन्जेले त्यति ठुलो राज आफूलाई भन्दा पनि त्यसको रेस्पोन्समा अहिलेसम्म केही भन्न नसकेकोमा छटपटाइरहेकी छिन् भने आफूलाई मात्र नर्मल सोच्ने जङ्गीलाई बेला बेलामा तिमीलाई त बोयफ्रेन्डले किडन्याप गरेको थियो भन्दै म्यासेज आउने गर्छ, जसले गर्दा अब उनलाई पनि आफू नर्मल छु जस्तो लाग्दैन. अफिस जाने बेला जियोनको आँखा एकलेटो लाएर बसिरहेकी युन्जेमाथि जान्छ. जियोन युन्जेलाई सम्झाउँदै भन्छिन् कि तिमीले गिल्टी फिल गर्नु पर्दैन, तिमीले त पानीको बोतल मात्र चेन्ज गरेकी थियौ, यदि तिम्रो ठाउँमा म या अरू कोही भएको भए पनि त्यस्तै गर्थे होला. तर युन्जे भन्छिन् कि केही दिनमा रिजल्ट आउँदैछ, म कसरी आफूलाई बचाउन बुवाले आमालाई मार्ने कोसिस गरेको थियो, भाइ बित्दा पनि उसले खाएको जुसको कप बुवाले पुलिस आउनु अगाडि नै धोएको थियो
थियो भनेर सबैको सामु भन्न सक्छु। तिमीले सोचे जस्तो यो कुरा त्यति सिम्पल छैन भन्दै उनी त्यहाँबाट जान्छिन्। युन्जे आमालाई भेटेर यो कुरा भन्न खोज्छिन्, तर त्यही बेला सर्पलाई देखेर आमा युन्जेको पछाडि लुक्छिन्। युन्जे रिसाउँदै भन्छिन् कि मलाई पनि सर्पदेखि डर लाग्छ, किन मेरो पछाडि लुक्नु भएको? आमा भएपछि तपाईँले मलाई प्रोटेक्ट गर्नु पर्दैन। छोरीलाई पहिलोचोटि यति रिसाएको देखेर आमा अचम्म पर्छिन्। युन्जे निराश हुँदै घर फिर्ता आउँछिन् र मोबाइल पनि स्विच अफ गर्छिन्। अफिसमा जियोन सोर्स फोर्स लगाएर युन्जेको बुवाको अटोप्सी रिजल्ट हासिल गर्छिन्। त्यो रिजल्ट पढ्न साथ उनी दौडिँदै घर गएर युन्जेलाई खोज्न थाल्छिन्। एक एक गरेर सबै साथीहरू घर आउँछन्, तर राति हुँदासम्म पनि युन्जे घर आउँदिनन्। घर भेटे पनि युन्जेको आमाले कल गरिरहेको छ। युन्जे घर आउन साथ मलाई खबर गर्नु भन्छिन्। जियोन साथीहरूलाई युन्जेले भनेको सबै कुरा बताउँछिन्। धेरै बेरसम्म घुरेपछि साथीहरू उनलाई खोज्न बाहिर निस्किन्छन्, तर युन्जे कतै फेला पर्दिनन्। बिहान पख युन्जे आफै घरमा आउँछिन्। हिजोको रात उनले छतमा नै बिताएको रहेछिन्। साथीहरू युन्जेलाई जे रिजल्ट आए पनि हामीहरू सधैँ तिम्रो साथ हुनेछौ भन्छन्। त्यही बेला इन्सुरेन्स कम्पनीको मान्छे आएर माफी माग्दै रिजल्टमा केही पनि देखाएन भन्छ। यो कुरा सुनेर साथीहरू अचम्म पर्छन् र खुसी पनि हुन्छन्। तर युन्जेलाई भने आफूले पानीको बोतल लिएको कुरा राम्रोसँग याद छ। धेरै समयपछि अटोप्सी गरे सही रिजल्ट नदेखाउने कुरा जियोनले सङमिनबाट थाहा पाएकी थिइन्। तर युन्जेको मनलाई शान्त गर्न उनी झुट बोल्दै भन्छिन् कि जति वर्ष भए पनि अटोप्सीको रिजल्ट कहिले पनि गलत आउँदैन, साँच्चीकै तिम्रो बुवाको पानीमा केही पनि मिसिएको नरहेछ। यो कुरा सुनेपछि बल्ल युन्जेको मुहारमा मुस्कान छाउँछ। फेरि झुट बोल्नु पर्यो भनेर टोलाएर बसेकी जियोनलाई हेर्दै सङमिन सोच्न थाल्छ कि टाढा बाट हेर्दा त जियोन राम्री नै देखिने रहेछिन्। अलिअलि भए पनि उसको मनमा जियोनप्रति माया पलाउन थाल्छ। सङमिन किन चुप लागेर बसिरहेको, तिमी बोलिरहँदा धेरै क्युट देखिन्छौ भन्छ। त्यही बेला जियोन अन्डरवेयर मिलाउँदै ग्यास छोड्छिन्। यो देखेर एक सेकेन्डको लागि पलाएको सङमिनको माया हराएर जान्छ। जुन र युन्जेले एक दिनको लागि बुसान घुम्न जाने प्लान बनाएका छन्। यही कुरा सोची सोची जुन दङ्ग परिरहेको छ। गन्तव्यहीन भएकी मियुङले एक महिनाको लागि चाइना घुम्न जाने निर्णय गर्छिन्। यो कुरा सुनेर जियोनलाई लाग्छ कि मियुङलाई उसको केही मतलब नै छैन, त्यसैले त एकचोटि पनि सँगै जाउँ भनिनन्। त्यही बेला मियुङ जियोनसँग उसको एड्रेस माग्दै टाइम टाइममा चिठी पठाउनेछु भन्छिन्। जियोन बल्ल खुसी हुन्छ। हान इनाको फोटो हेर्दै मुस्कु राइरहेको बेला नयाँ लुकको साथ इना त्यहाँ आइपुग्छिन् र केटाहरूलाई के गिफ्ट दिनुपर्छ भनेर सोध्छिन्। तर उनले हाललाई नभएर पहिलो स्यालेरीबाट लिएको लागि गिफ्ट किनिदिन्छिन् र सही बाटो देखाएकोमा थ्याङ्क यू पनि भन्छिन्। पाठले पनि माफी माग्दै जेलबाट जङ्गीलाई लेटर पठाउने गर्छ, तर उसले आफ्नो गल्ती रियलाइज गरेर चिठी लेख्नुको सट्टा सजाय कम होला भनेर मात्र यस्तो गरेको रहेछ। मियुङ चाइना जानु अघि केटीहरूले उनलाई फेरल पार्टी दिन्छन्। जङ्गी पनि अब आफू ठिक भइसकेको र यसपछि काउन्सिलिङ लिन आउनुपर्ने आवश्यकता नभएको कुरा बताउँछिन्। र यसैको साथ एज अफ युथको फाइनल एपिसोड यही नै सकिन्छ। तपाईँहरूलाई यो ड्रामा कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। यदि राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै राम्रो राम्रो ड्रामा र मुभिजको एक्सप्लेनेसन लिएर म चाँडै आउनेछु। तबसम्मको लागि टेक केयर एन्ड बाई।